रेडमीको चाहिँ रिसेन्टली मल्टिपल प्रडक्ट्सहरू चाहिँ नेपालमा लन्च भएको छ। त्यो मध्येको आजको भिडियोमा चाहिँ हामी रेडमी प्याड प्रो 5G को बारेमा चाहिँ कुरा गर्न जाँदैछौँ। अब यो सँगसँगै रेडमीको स्मार्ट पेन त्यसैगरी किबोर्डहरू पनि लन्च भएको छ, त्यसको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। सबभन्दा पहिला चाहिँ हामी रेडमी प्याड प्रो 5G को चाहिँ अनबक्सिङ गरौँ। सो तपाईँले चाहिँ यस्तो खालको बक्स देख्न सक्नुहुन्छ। अनि बक्सलाई खोल्दाखेरि चाहिँ भित्रपट्टि तपाईँले माथिपट्टि नै रेडमीको यो प्याड प्रो 5G चाहिँ पाउन सक्नुहुन्छ भने त्यसलाई चाहिँ म एकैछिन साइडमा राख्छु। अनि त्यस पछाडि चाहिँ तपाईँले यहाँ 33 वाटको चाहिँ फास्ट चार्जिङ देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि USB टाइप A to C को केबल पाउन सक्नुहुन्छ भने अर्को भयो युजर म्यानुअल। अनि त्यस पछाडि तपाईँले चाहिँ यसमा सिम कार्ड टुल पनि पाउन सक्नुहुन्छ। यसको मतलब के हो भने यो ट्याब्लेटमा चाहिँ तपाईँले हाइब्रिड सिम कार्ड स्लट चाहिँ पाउन सक्नुहुन्छ। भनेको कि त तपाईँले दुईटा सिम कार्ड लगाउन सक्नुहुन्छ कि चाहिँ तपाईँले एउटा सिम कार्ड एउटा माइक्रो SD कार्ड चाहिँ लगाउन सक्नुहुन्छ। अनि यस यो चाहिँ 5G सपोर्टेड सिम कार्ड तपाईँले चाहिँ यसमा लगाउन सक्नुहुन्छ। सो अब रेडमीको प्याड प्रो 5G मा चाहिँ तपाईँले योपालि के फिचर्स देख्नु भएको छ त। अब सुरु गरौँ डिस्प्लेबाट। ट्याब्लेट हो, डिस्प्लेबाटै सुरु गर्दाखेरि चाहिँ मजा आउँछ। तपाईँले चाहिँ यसमा 12.1 इन्चको चाहिँ 16:10 एस्पेक्ट रेसियो भएको चाहिँ 2.5K रिजोल्युसन भएको IPS LCD डिस्प्ले चाहिँ पाउन सक्नुहुन्छ। 120 हर्ट्जको एड्याप्टिभ रिफ्रेस रेट पाउन सक्नुहुन्छ। भनेको यसको डिस्प्ले चाहिँ 30 हर्ट्जदेखि चाहिँ 120 हर्ट्जसम्म स्विच हुन सक्छ, जसले चाहिँ यसको ब्याट्री पनि बचाउँछ। 500 निट्सको चाहिँ टिपिकल ब्राइटनेस छ यसमा। 600 निट्सको चाहिँ SBM पाउन सक्नुहुन्छ। त्यो भनेको के हो भने अब ट्याब्लेट भनेको नर्मली हामीले इन्डोर युज गर्छौँ। सो इन्डोर युज गर्नको लागि चाहिँ यसको ब्राइटनेस मोर देन इनफ छ। अब साइडमा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ बेजल्सहरू पनि देख्न सक्नुहुन्छ। तर यसले चाहिँ तपाईँलाई के फाइदा हुन्छ भने तपाईँहरूको हातबाट एक्सिडेन्टल टचेसहरू चाहिँ यसले मिनिमाइज गर्छ। अनि तपाईँहरूको हात पनि तपाईँले रेस्ट गर्न सक्नुहुन्छ साइडमा औँला राखेर। सो यो बेजल्स हुनु ठिक पनि हो। अब यदि अझै बेजल्स कम भएको भए चाहिँ राम्रो देखिन्थ्यो फेरि डिस्प्ले। अनि त्यसैगरी यो डिस्प्लेमा चाहिँ तपाईँले गोरिल्ला ग्लास 3 को प्रोटेक्सन पाउन सक्नुहुन्छ। अब यो डिस्प्लेमा चाहिँ तपाईँले कलर्सहरू चाहिँ एकदमै राम्रो देख्न सक्नुहुन्छ, किनभने यो चाहिँ 12 बिटको डिस्प्ले प्यानल चाहिँ युज गरेको छ रेडमीले। त्यसले गर्दाखेरि चाहिँ तपाईँले यसमा मुभीहरू हेर्नुभयो त्यसैगरी कन्टेन्टहरू हेर्नुभयो भनेदेखि चाहिँ एकदमै राम्रो एक्सपिरियन्स चाहिँ तपाईँहरूको हुन्छ। प्लस तपाईँले चाहिँ यसमा DC डिमिङदेखि लिएर अब डल्बी भिजनको पनि सपोर्ट पाउन सक्नुहुन्छ। युट्युबमा चाहिँ कति सपोर्ट गर्छ भनेर सोध्नुहुन्छ भनेदेखि 4K 60 FPS सम्म चाहिँ तपाईँले स्मुथली मजाले यसमा प्ले गर्न सक्नुहुन्छ। अब यो डिस्प्लेमा चाहिँ अरू पनि एडभान्टेजहरू छ होइन। तपाईँले TUV रेडलाइनको सर्टिफाइडहरू पनि देख्न सक्नुहुन्छ यसमा। अब त्यो भनेको चाहिँ के हो भने प्राइसको हिसाबले यो डिस्प्ले तपाईँले एकदमै टप नच देख्नु भएको छ। रेडमीले योभन्दा अगाडिको ट्याब्लेटहरूमा पनि प्राइसको हिसाबले एकदमै राम्रो डिस्प्ले दिएको थियो भने यसमा पनि केही पनि डाउट छैन, डिस्प्ले एकदमै बवाल छ। अब तपाईँहरूको चाहिँ कन्टेन्ट वाचिङ त्यसैगरी इन्टरटेनमेन्टलाई चाहिँ एकदमै ध्यान दिएर यसमा एक्सपिरियन्स राम्रो बनाउनको लागि रेडमीले के दिएको छ भने 4वटा स्पिकर तपाईँले पाउन सक्नुभयो डल्बी एटमोस सपोर्टेड। अनि अर्को भनेको चाहिँ 2वटा माइक पाउन सक्नुहुन्छ सपोर्टेड। 3.5mm हेडफोन ज्याक तपाईँलाई चाहिँ यो ट्याब्लेटमा दिएको छ। अब यो चाहिँ हामीले अहिलेको ट्याब्लेटहरूमा चाहिँ नर्मली देख्दैनौँ 3.5mm ज्याक। अब यसले गर्दाखेरि चाहिँ के हुन्छ भने यदि तपाईँहरू गेमर्सहरू हुनुहुन्छ अनि तपाईँलाई चाहिँ अब वायर्ड एयरफोन लगाएर गेम खेल्न मन लागेको छ भने त्यो पनि पोसिबल छ यसमा। अब ट्याब्लेटलाई चाहिँ हामीले धेरै जस्तो चाहिँ मल्टिटास्किङको वेमा हेर्छौँ होइन, फोनलाई जस्तरी हेर्दैनौँ, किनभने डिस्प्ले ठुलो हुन्छ, धेरै कुराहरू चाहिँ यसमा गर्न मिल्छ। यसमा कस्तो छ भनेर सोध्नुहुन्छ भनेदेखि त्योभन्दा अगाडि चाहिँ प्रोसेसरको बारेमा कुरा गरौँ। यसमा तपाईँले क्वालकम स्न्यापड्र्यागन 7S Gen 2 भन्ने प्रोसेसर पाउन सक्नुहुन्छ। अब यो चाहिँ अप टु 2.4 GHzसम्म क्लक छ भने 4 नैनोमिटरको चाहिँ यो प्रोसेसर छ। अब त्यसको साथमा कम्बिनेसन भनेको चाहिँ LPDDR4X को ऱ्याम छ, UFS 2.2 को तपाईँलाई स्टोरेजको कम्बिनेसन दिएको छ। अब डे टु डे युज गर्दाखेरि चाहिँ मैले अहिलेसम्म यो ट्याब्लेटमा चाहिँ केही पनि ल्यागहरू फेस गरेको छैन। प्लस मल्टिटास्किङ गर्दाखेरि पनि यसमा स्ट्रिमलेसली तपाईँले गर्न सक्नुहुन्छ। प्रोसेसर पनि तपाईँहरूको नर्मल मल्टिटास्किङ गर्नको लागि चाहिँ एकदमै क्यापेबल छ। यसमा तपाईँले चाहिँ 6 लाखको स्कोर देख्न सक्नुहुन्छ, एन्ड्रोइड स्कोर त्यो लेभलको चाहिँ प्रोसेसर छ भने CPU थ्रटलिङ टेस्टहरू पनि मैले गरेको थिएँ, खासै थ्रटल चाहिँ गरेको थिएन। सो तपाईँहरूलाई पर्फर्मेन्समा चाहिँ खासै डाउन फिल हुँदैन यसमा नर्मल युज गर्दाखेरि। अब त्यस पछाडि चाहिँ तपाईँहरूको मनमा कुरा आउन सक्छ गेमिङको लागि चाहिँ यो प्रोसेसर कस्तो छ त। मैले चाहिँ यसमा धेरै गेम त ट्राई गर्न पाएको थिएन, तर एस्फाल लेजेन्ड युनाइट चाहिँ मैले खेलेको थिएँ। त्यसमा चाहिँ हाई क्वालिटीमा 60 FPS मजाले सपोर्ट गर्छ। अब ग्राफिकहरू चाहिँ त्यस्तो टप नच फ्ल्यागसिप लेभलको चाहिँ छैन, तर तपाईँलाई गेम खेल्दाखेरि चाहिँ एक्सपिरियन्स पनि नराम्रो चाहिँ यसले बनाउँदैन। हिटिङ इस्युहरू पनि मैले खासै देखिरहेको थिएन यसमा। त्यसैगरी यसमा चाहिँ मैले 1 घन्टा जति एस्फाल लेजेन्ड युनाइट खेल्दाखेरि चाहिँ मैले पर्फर्मेन्समा पनि डाउन देखेको थिएन। सो अहिलेको लागि चाहिँ म यति भन्न सक्छु यो प्रोसेसर चाहिँ प्राइसको हिसाबले तपाईँले क्यापेबल प्रोसेसरै देख्नु भएको छ। अब धेरै बेरसम्म यो ट्याब्लेटलाई युज गर्नको लागि चाहिँ रेडमीले योपालि तपाईँलाई चाहिँ 10,000 mAh को चाहिँ ब्याट्री दिएको छ।
अनि जसले चाहिँ 33 वाटको चार्जिङ पनि सपोर्ट गर्छ। यो चाहिँ तपाईँले बक्समा पनि पाउन सक्नुहुन्छ भने USB टाइप C को तपाईँलाई पोर्ट दिएको छ चार्ज गर्नको लागि। अब त्यस पछाडि चाहिँ हामी यसको क्यामेराको बारेमा चाहिँ कुरा गरौँ। अब ट्याब्लेटको क्यामेरा चाहिँ फोनको जस्तो एकदमै बवाल हुँदैन। तपाईँले नर्मल काम गर्नको लागि चाहिँ तपाईँलाई क्यामेरा दिएको हुन्छ। 8 मेगापिक्सलको तपाईँले यसमा प्राइमरी सेन्सर पाउन सक्नुहुन्छ पछाडिपट्टि, अनि फ्रन्ट क्यामेरा पनि तपाईँले चाहिँ 8 मेगापिक्सलकै पाउन सक्नुहुन्छ, जसबाट चाहिँ तपाईँले 1080p 30 fps सम्म भिडियो लिन सक्नुहुन्छ भने अगाडि पछाडि दुइटैबाट सेम छ रिजोल्युसन, तपाईँले सेम लिन सक्नुभयो। अब युजली हामीले ट्याब्लेटको क्यामेराबाट चाहिँ अब भिडियो कल गर्नको लागि भयो अथवा डकुमेन्टहरू स्क्यान गर्नको लागि भयो, यस्तै सिम्पल कुराहरू गर्नको लागि चाहिँ हामीलाई ट्याब्लेटमा क्यामेरा रिक्वायर हुन्छ। अरू कुरा गर्नको लागि त फोनमा क्यामेरा भइहाल्छ होइन। सो ती कुराहरू गर्नको लागि चाहिँ यो क्यामेरा एकदमै ठिक छ, यतिको भनेको राम्रै हो। अब डेटा ट्रान्सफर गर्नको लागि चाहिँ यसको USB टाइप C को जुन पोर्ट छ त्यो चाहिँ USB 2.0 को तपाईँलाई दिएको छ भने यसमा चाहिँ अब यो सिम कार्ड सपोर्टेड भएको कारणले चाहिँ डुअल तपाईँले 5G सिम चाहिँ युज गर्न सक्नुहुन्छ। अब नेपालमा त 5G सिम आइसकेको छैन, तर फ्युचरमा चाहिँ यदि तपाईँलाई 5G सिम युज गर्न मन लाग्यो भने यो चाहिँ सिम कार्डको पनि सपोर्टको साथमा आउँछ। अब 5G नेटवर्क ब्यान्डहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा 13 वटा ब्यान्ड चाहिँ सपोर्टेड छ। त्यसले गर्दाखेरि चाहिँ फ्युचरमा नेपालमा 5G आयो भनेदेखि यसले अब मेजर सबै सपोर्ट गर्ने भएको कारणले यसले सपोर्ट गर्नेछ। वाइफाई युज गर्नेहरूको लागि त अब 2.4 GHz 5 GHz 6.6E सम्म मजाले सपोर्ट गर्छ, त्यसमा केही पनि प्रब्लम भएन। ब्लुटुथ 5.2 सपोर्ट गर्छ यसले। LDAC, AAC, FTX, FTX HD सबै सपोर्टेड छँदैछ। सेन्सरको कुरा गर्नुपर्दाखेरि चाहिँ अरू बेसिक सेन्सरहरू त छँदैछ यसमा। अब धेरैजनाको मनमा के लागिरहेको हुन्छ भने जाइरोस्कोप छ कि छैन भनेर गेम खेल्नेहरूको लागि चाहिँ त्यो इम्पोर्टेन्ट हुन्छ होइन। सो जाइरोस्कोप पनि यसमा चाहिँ सपोर्टेड छ, त्यो पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। यसमा युज भएको सफ्टवेयर चाहिँ हाइपर OS युज भएको छ एन्ड्रोइड 14 बेसमा, अनि यसमा तपाईँले 2 वर्षको एन्ड्रोइड अपडेट पाउन सक्नुहुन्छ, 3 वर्षको चाहिँ सेक्युरिटी प्याच अपडेट पाउन सक्नुहुन्छ रेडमीको तर्फबाट। सो यो फिचर्सहरूको साथमा चाहिँ रेडमी प्याड प्रो 5G चाहिँ नेपालमा लन्च भएको छ। यसमा तपाईँले दुईवटा भेरिएन्ट पाउन सक्नुहुन्छ, एउटा 6128 जसको प्राइस चाहिँ 39,999 छ भने अर्को 8 to 56 GB भेरिएन्टको प्राइस भनेको चाहिँ 44,999। सो 40,000 र 45,000 मा चाहिँ यो नेपालमा लन्च भएको छ। कलर भेरिएन्ट भनेको चाहिँ दुईवटा कलर भेरिएन्टको साथमा आउँछ, एउटा सिल्भर अर्को तपाईँले ग्रे पाउन सक्नुहुन्छ। अनि तपाईँलाई चाहिँ यसको स्मार्ट पेन र किबोर्ड पनि युज गर्न मन लागेको छ भनेदेखि त्यो पनि तपाईँले चाहिँ योपालि अप्सन देख्नु भएको छ रेडमी प्याड प्रो 5G मा। सो बाँकी अरू कुरा भनेको चाहिँ हामी अब यसको रिभ्यूमा चाहिँ सायद थप कुराहरू गर्नेछौँ। अहिलेको लागि चाहिँ यति नै छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो रेडमीको प्याड प्रो 5G मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भनेदेखि चाहिँ लाइक गर्नु होला। यदि तपाईँले हाम्रो च्यानल जान्छ त्यहाँलाई सब्सक्राइब पनि गर्नु होला। म भेट्नेछु तपाईँसँग अर्को भिडियोमा।